This is Galaxy News Hour Live. नेपालमा एउटा त्यस्तो वर्ग छ जसबारे न राज्यलाई कुनै चासो छ न उनीहरू देशको मानचित्रमा कतै अटाउँछन्। त्यो वर्ग हरेक दिन भोकको उच्चाट लाग्दो वास्तविकतासँग जाग्छ र रोगको डरलाग्दो कल्पनासँगै निदाउँछ, किनकि त्यो वर्गलाई थाहा छ रोग लाग्यो भने उपचारमा उसको सर्वस्व सकिन्छ, टाउको माथिको छानो उत्रिन्छ, बास बस्ने घर रहन्न। जसलाई न संविधानको धारा 35 बारे थाहा छ न आफ्नै मौलिक हकबारे पत्तो छ। प्रत्येक नागरिकलाई निशुल्क आधारभूत स्वास्थ्य सेवाको सुनिश्चिततासँगै स्वास्थ्यमा समान पहुँच हुनेछ भनेर संविधानले मौलिक हक त राखिदिएको छ, तर त्यो वर्ग यही हकबाट गलहत्याइएको छ। कति निमुखाहरू त आफ्नो यो हकबारे थाहै नपाई बिति गए। ठुला बडा र नेताहरू उपचारका लागि विदेश सयर गरिरहेको खबर सुन्ने, हेर्ने र पढ्ने भाँडो पनि उनीहरूको नियतिमा छैन। देश भूगोल मात्रै होइन, भूगोलले देशको साँध सिमाना मात्रै कोर्छ। देश बन्ने त नागरिकले हो। ती नागरिकको हेरचाह गर्न सरकारहरू बन्छन्। नागरिकले सुख दुःखमा नागरिकलाई आड भरोसा दिन्छ। यही मानकलाई पछ्याउँदै नेपालले पनि संविधानको प्रस्तावना समाजवादलाई लिपिबद्ध गरेको हो। तर नेपाल अहिले पनि सामन्तवादको धङधङीबाट उम्कन सकेको छैन। ठुला बडा र गरिबको स्वास्थ्य उपचारमा राज्यले गरिरहेका लगानी हेर्दा कतै पनि समाजवादको झल्को पाइँदैन। हुने खाने र नेताहरूको उपचारमा राज्यले यो वर्ष मात्रै 3 करोड 27 लाख रुपैयाँ खर्चिएको छ। अर्कातिर दाङका चन्द्रबहादुर घरती, सर्लाहीका दरवेश सार्की, बाजुराका सुन्तला बुढा र उदयपुरका हर्कबहादुर राईले उपचारमा सर्वस्व गुमाइसकेका छन्। आज हामीले यस्तै विभेदको यही भीमकाय खाडलको चिरफार गर्नेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। तीन दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ फिर्ता। बीआरआई अघि बढाउन नेपाल सरकार अनिच्छुक। ओली र दाहालले भने चीनकै अग्रसरता आवश्यक। स्थानीय निर्वाचनमा 1,77,33,000 मतदाताले भाग लिन पाउने, 4 वर्षमा 23 लाख थपिए। आयोगले तोक्यो 753 निर्वाचन अधिकृत। अधिकांश केन्द्रीय सदस्यले विपक्षमा मत राखे पनि कांग्रेस नेतृत्व गठबन्धन गरी छान्ने अडानमा। केन्द्रीय समिति बैठक भोलि सक्ने तयारी। घातक रोग लागेका बिरामी बीच राज्यबाटै चरम विभेद। पहुँचहीनलाई अस्पताल पुग्नै कठिन। ढुकुटीमा शक्तिशालीको रजाई। जलनाथ खनालले मात्र पाए 58 लाख। र कतार विश्वकपले विश्व फुटबलका 5 हस्ती गुमाउने सम्भावना प्रबल। 5 जनाको छिनोफानो पर्सि राति हुने। स्वदेश फर्किनु अघि चिनिया विदेश मन्त्री वाङ यीले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि 2 ठूला वाम राजनीतिक दलका शीर्ष नेतासँग भेट गरे। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग वाङले करिब 45 मिनट भेटे। जुन भेटमा दुवै दलका नेताले बीआरआई अन्तर्गतका आयोजना छिटो अगाडि बढाउन वाङको ध्यानाकर्षण गराए। सरकारी पक्षसँगको छलफलमा ओझेल परेको बीआरआईलाई एमाले र माओवादी केन्द्रले जोड तोडले उठाए पनि चीनले ठोस जवाफ दिएन। चिनिया विदेश मन्त्री वाङले आफ्नो भ्रमणको अन्तिम दिन आइतबार बिहान सबैभन्दा पहिला राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटे। बिहान 10 बजे सुरु भएको भेट करिब 45 मिनट चल्यो। भेटमा राष्ट्रपति भण्डारीले चीन र नेपाल बीच शनिबार भएको 9 बुँदे समझदारी कार्यान्वयनमा जोड दिइन्। राष्ट्रपतिसँगको भेट लगत्तै विदेश मन्त्री वाङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने तालिका थियो। सोही अनुरूप वाङ भेट हुने तय भएको होटलमा पुगे। 11:05 सुरु भएको वाङ र ओली बीचको भेटमा अरू प्रतिनिधि पनि थिए। नेपालका दलहरू निर्वाचनमा होमिएको र कम्युनिस्ट पार्टी विभाजित बनेको परिवेशमा ओली
र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको चिनिया विदेश मन्त्रीको भेटलाई धेरै कोणबाट हेरिएको थियो। एमाले भित्रकै केही नेताले वाम एकताको आवाज उठाइरहेका बेला चीनले ओली र दाहालसँगको भेटमा कुरा उठाउने धेरैको आशंका थियो। तर भेट द्विपक्षीय विषयमा केन्द्रित भयो, पार्टीगत कुरा भएन। बैठकमा सहभागी नेताका अनुसार वाङको भ्रमण सरकारी भएकाले भेट द्विपक्षीय विषयमा केन्द्रित रह्यो। चिनिया विदेश मन्त्रीले नेपालको स्थिरता र विकासका लागि आफ्ना तर्फबाट सक्दो सहयोग गर्ने आश्वासन दिए। एमाले चीनतर्फका नाका सहज बनाउनेदेखि कोभिडले बीचमै पढाइ छाडेर फर्किएका नेपाली विद्यार्थीलाई चीन जाने वातावरण बनाइदिन आग्रह गर्यो। यो भन्दा महत्त्वपूर्ण, एमाले बीआरआई अन्तर्गतका परियोजना चाँडै अगाडि बढाउन जोड दियो। बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। ओलीसँगको भेट लगत्तै वाङले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग कुराकानी गरे। नारायण काजी श्रेष्ठ र शक्ति बस्नेतलाई साथै लगेका दाहालले पनि बीआरआईका परियोजना अगाडि बढाउन जोड दिए। नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी बीआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। बीआरआई चीनको महत्वाकांक्षी परियोजना हो, तर बीआरआई अन्तर्गत नेपालमा अगाडि बढाउने भनिएका परियोजनामा अहिलेसम्म कुनै प्रगति भएको छैन। अमेरिकी अनुदान सहायताको एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन हुन नदिन कसरत गरेको चीनले सरकारलाई बीआरआईमा दबाब दिन सकेन। त्यसैले पनि वाङको यो भ्रमण काङ्ग्रेसको मुड बुझ्ने भ्रमण हो भन्नेहरूलाई बल पुगेको छ। दिल्ली हुँदै शुक्रबार दिउँसो काठमाडौँ आएका वाङ यहाँ करिब 48 घण्टा बिताएर आइतबार अपराह्न बेजिङ फर्किए। क्यामेरामा साधुराम लामिछानेका साथमा शिव अधिकारी यदुवंशी र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। दुई वाम दलका नेताले चीनको महत्वाकांक्षी कार्यक्रम बेल्ट एन्ड रोड अर्थात् बीआरआई अन्तर्गतका आयोजना अघि बढाउन चाहेको बताए पनि यसपालि नेपाल सरकारको तर्फबाट भने चीनले निकै अनिरीक्षित परिस्थितिको सामना गर्नु परेको छ। चीनले निकै महत्त्व दिएको र पछिल्ला 6 वर्ष यता हरेक द्विपक्षीय वार्ताको प्रमुख मुद्दा बन्दै आएको बीआरआई कार्यक्रम यसपटक औपचारिक एजेन्डामै परेन। चीनले बीआरआई अन्तर्गतका परियोजना अघि बढाएर साझेदारी फराकिलो बनाउन आग्रह गरे पनि नेपालले थप अध्ययन गर्नुपर्ने भनेर पन्छाइदियो। एमसीसीमा चिनिया अपेक्षा विपरीत निर्णय लिएको नेपालले बीआरआई पन्छाइदिएपछि दुई देशबीचको सम्बन्धमा थप चिसोपनाको सङ्केत गरेको छ। चीनले निकै महत्त्व दिन खोजेको बीआरआईको विषय नेपाल सरकारको अनिच्छाका कारण औपचारिक छलफलको सूचीमा नै चढेन। 6 वर्षअघि नेपालले फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरिसकेको बीआरआई अन्तर्गत अघि बढाउन यसअघिका सरकारले विभिन्न परियोजना नै प्रस्ताव गरिसकेको अवस्थामा यसपालि नेपाल आश्चर्यजनक रूपमा पछि हट्यो। चीनले ताकेता गर्दा पनि नेपालले यसबारे थप अध्ययन गर्नुपर्ने तर्क गरेर बीआरआईको विषयलाई तामेलीमा राखिदियो र बीआरआई अन्तर्गत अघि बढाउने गरी प्रस्ताव गरिएका केरुङ काठमाडौँ रेलमार्ग लगायत रणनीतिक परियोजनालाई पनि अहिलेको सरकारले बीआरआई अन्तर्गत नभई छुट्टै आयोजनाका रूपमा अघि बढाउने गरी कुरा भएको बताएको छ। बीआरआई अन्तर्गत कनेक्टिभिटीका कुराहरू भएका छन्, तर खास गरेर स्पेसिफिकल्ली बीआरआई अन्तर्गतैका भनेर नभनिकन अब बीआरआईको जुन एउटा रेलवे इम्प्लिमेन्टेसन प्लान छ त्यसको अध्ययनहरू गर्न बाँकी नै छ। त्यो अध्ययन हामीले पहिला एउटा चाहिँ प्री फिजिबिलिटी स्टडीको लागि केही कमेन्ट थियो, त्यो कमेन्टहरू यता आएका छन्। अब हामीले चाहिँ त्यसलाई पनि हेरेर फेरि उहाँहरूसँग छलफल गरेर अब आगामी दिनहरूमा फेरि अर्को भ्रमणमा यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा र यसको मोडालिटीको बारेमा
पश्चिमबाट आउने वर्षहरूमा जब पाउने दिनहरूमा जब यस्ता उच्च स्तरीय चाहिँ भ्रमणहरू हुन्छन् त्यो बेलामा चाहिँ छलफल हुनेछ। त्यसो त चिनिया विदेश मन्त्रीको भ्रमण नै काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार आएपछि नेपालले चालेका कतिपय कूटनीतिक कदममा असहमति र आशंकाको पोको बोकेर नै भएको थियो। खास गरी चीनको गहिरो चासो रहेकै अवस्थामा नेपालले एमसिसी अनुमोदन गरिदिएपछि हतार हतार आफ्ना सरोकार राख्न वाङ पाकिस्तान, अफगानिस्तान र भारत हुँदै नेपालको म्याराथन भ्रमणमा आइपुगेका थिए। उनले नेपाल समक्ष मुख्यतः 3वटा पक्षबाट आफ्ना सरोकार राखेको चिनिया पक्षले उल्लेख गरेको छ। 1. नेपालका सबै पक्षको सहभागितामा नेपालकै प्राथमिकतामा आधारित रहेर राजनीतिक स्थिरता र आर्थिक विकासमा चीन सघाउन तयार छ। 2. नेपालले स्वतन्त्र रूपमा घरेलु र विदेश नीति अवलम्बन गरोस् भन्ने चीनको चाहना छ। नेपालको सार्वभौमसत्ता र स्वतन्त्रताको अवमूल्यन गर्ने, आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपालमा रहेर भू राजनीतिक चलखेल गर्ने कुराको चीनले विरोध गर्छ। नेपालको विषयमा नेपाली जनताले नै निर्णय गरून्। 3. BRI मा सहभागिता बढाउन चीनले सहयोग गर्छ। यसमा उत्साहजनक प्रगति पनि भएको छ। चिनिया पक्ष सहयोगका प्रमुख परियोजना अगाडि बढाउन इच्छुक छ, जस्तो कि सीमापार विद्युत सहायताको सम्भाव्यता खोज्न र हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल आदि। चीनले BRI-मा जति जोडबल गरे पनि उसको ऋण लिएर काम गर्न नसकिने नेपाली पक्षको बुझाइ छ। तर चीनले भने नेपालको यस चिसोपनमा एमसिसीको प्रभाव देखेको छ। त्यसैले वाङ यीको यस भ्रमणले दुई देशबीचको सम्बन्धमा आशंका निवारण गर्नुको साटो थप चिसोपना बढाउने काम गरेको छ। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा BRI-का विषय नेपालले छलफल गर्न नचाहनुको अर्थ र असर के हुन सक्छ भनेर हामीले परराष्ट्र मामिलाका जानकार DV सुनारलाई सोधेका छौँ। रोड इनिसिएटिभको जुन यो सी जिनपिङको सिग्नेचर फरेन पोलिसी अन्तर्गतको महत्त्वपूर्ण प्रोजेक्ट हो, यसलाई बेस्ट इन्ट्रेस्टमा रूपान्तरण गर्नुको लागि अब हाम्रो पक्षबाट नै कसरी अगाडि बढाउन सकिन्छ, चीनका यो सम्बन्धी बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी अधिकारीहरूसँग हामीले कसरी प्रस्तुत हुन्छौँ र यो राष्ट्रको सर्वाङ्गीण विकासको लागि कसरी त्यो प्रोजेक्टलाई बेस्ट इन्ट्रेस्टमा हामीले रूपान्तरण गर्नुपर्छ भन्ने सन्दर्भमा विहङ्गम अझ यसमा चाहिँ द्रुत गतिमा अगाडि बढाउने सन्दर्भमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण बेल्ट एन्ड रोड इनिसिएटिभलाई नेपालको सन्दर्भमा हामीले खास गरिकन विकासको आयामहरूसँग जोड्ने र द्विपक्षीय सम्बन्धलाई पनि खलबल नहुने गरी, किनभने पछिल्लो क्रममा हामीले देखेका छौँ जस्तो श्रीलङ्कामा डेब्ट ट्र्यापको कुरा आइरहेको छ, पाकिस्तानमा पनि जस्तो सिपेक चाइना पाकिस्तान इकोनोमिक कोरिडोरमा $54 बिलियन को ठुलो ह्युज प्रोजेक्ट हो। त्यो प्रोजेक्टमा पनि त्यसको आशंका गरिएको छ। त्यस्ता अन्य 2-4वटा मुलुकमा पनि डेब्ट ट्र्याप। त्यो डेब्ट ट्र्याप भन्ने सन्दर्भ के हो भने हाम्रो आफ्नो आन्तरिक राजनीतिक परिस्थितिलाई बुझ्दै आर्थिक व्यवस्थापनलाई कसरी हामीले निर्धारण र निर्माण गर्न सक्छौँ भन्नेसँग सन्दर्भ रहेको विषय हो। त्यो हाम्रो इन्टरनल म्याटरमा बढी चाहिँ फोकस हुन्छ। त्यसकारणले गर्दाखेरि यी सबै यावत पक्षहरूलाई केलाउँदै नेपालले आफ्नो इन्ट्रेस्टमा बेल्ट एन्ड रोड इनिसिएटिभलाई कसरी लागू गर्न सकिन्छ भन्ने कुरामा अझ विहङ्गम गृहकार्य गर्न जरुरी छ। BRI एसिया, मध्यपूर्व र युरोपलाई चीनसँग जोड्नका लागि अघि सारिएको चीनको महत्त्वाकांक्षी बहुआयामिक परियोजना हो। यस परियोजनाले विश्वको 60% जनसङ्ख्यालाई प्रभाव पार्छ। 100 भन्दा बढी देशलाई जोड्ने यस बृहत पूर्वाधार कार्यक्रममा 2600 परियोजना छन्। नेपाल BRI-सँग कसरी जोडियो र यसबीचमा कहिले के काम भए त? हेरौँ ग्यालेक्सी संवाददाता पवन तिमेल सिन्हाको यो प्रस्तुति। विक्रम सम्वत 2070 काजाकिस्तान स्थित नाजारबायेव विश्वविद्यालयमा सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले विकास रणनीति सिल्क रोड इकोनोमिक बेल्ट घोषणा गरेका थिए। त्यसको 1 महिनापछि इन्डोनेसिया पुगेर उनले 21st सेन्चुरी म्यारिटाइम सिल्क रोड निर्माणको प्रस्ताव गरे। पछि यी दुवैलाई मिसाएर चिनिया राज्य परिषदको योजनामा वन बेल्ट वन रोडका रूपमा अघि सारियो। सीले भाषण गरेको 1 वर्षपछि चिनिया विदेश मन्त्री वन बेल्ट वन रोड OBOR को प्रस्ताव लिएर नेपाल आए। 2071 पुस 11 वाङ यी समक्ष तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले OBOR सहभागी हुने प्रतिबद्धता जनाए। 2072 चिनिया राज्य परिषदले यस रणनीतिको नाम फेरेर बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI राख्यो। नेपालले प्रतिबद्धता जनाएको 3 वर्षपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले BRI-मा समाहित हुने समझदारी नै गर्यो।
तत्कालीन उप प्रधानमन्त्री कृष्णबहादुर महरा नेतृत्वको टोली बेजिङमा पुगेर BRI-मा हस्ताक्षर गरेको थियो। 2075 असार 7 गते चीन भ्रमणमा गएका तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीले आफ्ना समकक्षी ले खछ्याङ समक्ष BRI-का लागि 35 परियोजना प्रस्तुत गरे। त्यसलाई चीनले 1 अङ्कमा घटाउन भनेपछि नेपालले 9वटामा झारेको थियो। नेपालले BRI अन्तर्गत प्रस्ताव गरेका परियोजनामा रसुवागढी काठमाडौँ सडक स्तर उन्नति, किमाथाङका लिने सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक सुरुङसहित लगायतका छन्। त्यस्तै गल्छी रसुवागढी केरुङ 400 kV विद्युत प्रसारण लाइन, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, तमोर जलविद्युत परियोजना 762 मेगावाट, फुकोट कर्णाली परियोजना 426 मेगावाट र मदन भण्डारी विश्वविद्यालय छन्। तर त्यसबारे चीनले के जवाब पठायो भन्ने हालसम्म सरकारले आधिकारिक रूपमा बाहिर ल्याएको छैन। 2076 वैशाख 14मा चीनले आयोजना गरेको दोस्रो BRI अन्तर्राष्ट्रिय सहयोग शिखर मञ्चमा राष्ट्रपति विद्या भण्डारी सहभागी भइन्। BRI अन्तर्गत दुई देश बीच सीमा पार बहुआयामिक पूर्वाधार सञ्जाल ट्रान्स हिमालयन मल्टी कनेक्टिभिटी नेटवर्क अघि बढाउने सहमति गरिन्। त्यही वर्ष असोजमा राष्ट्रपति सी चिनफिङ नेपाल आए। सीकै भ्रमणताका चिनिया पक्षले BRI अन्तर्गत रेल सञ्जालको विषय उठायो। सीले नेपाल अब भूपरिवेष्टित मुलुकबाट भूजडित भएको बताए। सीको यो भाषणले BRI-का परियोजना अघि बढ्ने सङ्केत दिएको थियो। तर यही बीचमा 2 वर्ष कोभिड महामारीले खायो। BRI-को चर्चा सेलायो। गत कार्तिक 2 गते एकाएक चिनिया विदेश मन्त्री वाङ यीले नेपाली समकक्षीय नारायण खड्कालाई टेलिफोन नै गरी BRI बारेको कुराकानी गरे। गत शुक्रबार मात्रै नेपाल आएका वाङ यीले BRI अन्तर्गत सहकार्य विस्तारका लागि इच्छुक रहेको बताएका थिए। शनिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दै खड्कासँग प्रतिनिधि मण्डल स्तरीय वार्तामा नेपाल र चीनले 9वटा सम्झौतामा हस्ताक्षर भएको जानकारी दियो। तर त्यस विज्ञप्तिमा BRI-को विषय कतै केही उल्लेख छैन। BRI अहिले अन्तर्राष्ट्रिय राजनीतिक मुद्दा बनेको छ। अमेरिका सहित पश्चिमा देशले चीनको प्रभाव विस्तार गर्ने यस कार्यक्रमलाई जसरी पनि रोक्न खोजेका छन्। त्यसैका निम्ति अमेरिकाले MCC देखि इन्डो पेसिफिक रणनीति अघि सारेको छ। यी शक्ति राष्ट्रको टकरावको चेपुवामा नेपाल जस्ता विकासोन्मुख मुलुक परेका छन्। अब केही न्यूज संक्षेपमा। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 मतदाताले भोट हाल्न पाउने भएका छन्। निर्वाचन आयोगको आज बसेको बैठकले टुङ्गो लगाएको नामावली अनुसार महिलाभन्दा पुरुष मतदाता धेरै छन्। पुरुषतर्फ 89,92,000 र महिलातर्फ 87,41,500 मतदाता रहेको आयोगले जनाएको छ। जबकि पुरुषभन्दा महिलाको जनसङ्ख्या 6 लाखभन्दा बढी छ। जनसङ्ख्या बढी भए पनि महिला मतदाताको सङ्ख्या पुरुषभन्दा 2,44,000 कम देखिएको छ। आयोगले सार्वजनिक गरेको नामावली अनुसार मोरङमा सबैभन्दा बढी 7,15,000 र मनाङमा सबैभन्दा कम 6,500 मतदाता छन्। मतदाता सङ्ख्याका आधारमा मोरङ र झापापछि काठमाडौँ तेस्रो नम्बरमा छ। मतदाता सङ्ख्या 4 वर्षमा 23 लाख थपिएको हो। 2074 को प्रतिनिधि सभा निर्वाचनमा 1,54,00,000 मतदाता थिए। आयोगले मतदाता नामावलीका साथै मतदान स्थल र मतदान केन्द्रको सङ्ख्या पनि तोकेको छ। 10,765 स्थलमा 21,955 केन्द्रमा मतदान हुने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले चैत 29 गतेदेखि लागू हुने गरी 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृत नियुक्त गरेको हो। नियुक्त गरिएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको क्षेत्र पनि तोकिएको छ। मुख्य निर्वाचन अधिकृतमा जिल्ला न्यायाधीशहरू नियुक्त गरिएका छन्। यस्तै उपसचिव तहका कर्मचारीलाई निर्वाचन अधिकृत बनाइएको छ। उनीहरूलाई चैत 30 र वैशाख 2 गते अभिमुखीकरण गराएर तोकिएका स्थानीय तहमा खटाइने आयोगले जनाएको छ। उम्मेदवारको मनोनयन दर्ता, मनोनयन उप उजुरी लिने, उजुरी उप छानबिन गर्ने, उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने, निर्वाचन चिन्ह दिने जिम्मेवारी निर्वाचन अधिकृतको हो। आचार संहिताको पालनादेखि मतदानका लागि कर्मचारी खटाउने, मतदान र मतगणना गराउने, आफ्नो क्षेत्रको निर्वाचन विवाद निरूपण गर्ने र निर्वाचन परिणाम प्रकाशन गरी आयोगमा प्रतिवेदन बुझाउने जिम्मेवारी पनि निर्वाचन अधिकृतको हो। प्रमुख सत्तारूढ नेपाली कांग्रेसका केन्द्रीय सदस्यको धारणालाई बेवास्ता गरी स्थानीय तह निर्वाचनमा नेतृत्वले गठबन्धन गरेरै छाड्ने
बताएको छ। पार्टी प्रवक्ता प्रकाश शरण महतले आज केन्द्रीय समितिको बैठकपछि त्यस्तो सङ्केत गरेका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबारदेखि जारी बैठकमा बोलेका 75 सदस्य मध्ये अधिकांशले गठबन्धन पार्टीको हित विपरीत हुने बताए पनि प्रवक्ता महतले सञ्चारकर्मीलाई भने गठबन्धन गर्नुपर्ने सुझाव आएको जानकारी दिए। शुक्रबार 20 सदस्यले बोलेकामा आज थप 55 जनाले गठबन्धनबारे धारणा राखेका थिए। कतिपय सदस्यले गठबन्धन गरे पार्टीको जिन नै समाप्त हुनेसम्मको चेतावनी दिएका थिए। यस्तै केही सदस्यले कम्युनिस्ट पार्टी विभाजित अवस्थामा रहेकाले गठबन्धन गर्नु कांग्रेसका लागि निकै हानिकारक हुने बताएका थिए। पार्टीले एक्लै प्रतिस्पर्धा गर्दा पनि बहुमत आउने अवस्था रहेकाले गठबन्धन गर्न नहुने अधिकांश सदस्यको भनाइ छ। तर प्रवक्ता महतले धेरै स्थानीय तहमा जितका लागि पार्टी गठबन्धनको पक्षमा रहेको बताए। बैठक भोलि सक्ने तयारी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रावण, कंस र हिटलरको संज्ञा दिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज पार्टीको भ्रातृ संस्था समाजवादी प्रेस संगठनको बैठकमा ओलीमा रावण, कंस र हिटलरकै जस्तो चरित्र रहेको बताए। ओलीको तानाशाही सोचकै कारण आफूहरू पार्टी विभाजन गर्न बाध्य भएको उनको भनाइ थियो। उनले ओलीमाथि प्रधानमन्त्री हुँदा बालुवाटारमा बङ्कर बनाएर प्रतिनिधि सभा विघटनदेखि अन्य असंवैधानिक कदमको जालो बुनेको आरोप लगाउँदै त्यस्ता गलत कदमको प्रचार गर्न पार्टीका पत्रकारलाई निर्देशन दिएका छन्। सरकारले विपन्न र निमुखाका लागि घातक रोग लाग्दा 1 लाख रुपैयाँ उपचार खर्च दिन्छ। त्यसका लागि प्रक्रिया पुर्याउने महाभारत छ। तर केही पहुँचवालाका निम्ति भने राज्यले 58 लाख रुपैयाँसम्म खर्चेको छ। थप विवरण क्रान्ति शिखाबाट। शासन र सत्तामा रहेकाहरूले उपचार खर्च भनेर राज्यको ढुकुटीबाट पैसा लैजान्छन्। चालु आर्थिक वर्षमा मात्रै 3 करोड रुपैयाँ पहुँचवालाहरूले हात पारेको देखिन्छ। अर्कातिर आर्थिक अवस्था कमजोर भएका नागरिक औषधि किन्ने पैसा नभएर जीवनकै आशा मारिरहेका छन्। विपन्न नागरिक उपचार कोषले पनि उनीहरूको पीडाको सम्बोधन गर्न सकेको छैन। चैत मास बाहिर उखरमाउलो गर्मी छ। प्रचण्ड गर्मीले जस्ताको पाता तातेर बफ्याउला जस्तो हुन्छ। यही जस्ता पाता मुनिको कोठामा छटपटाउँदैछन् चन्द्रबहादुर घरती मगर। गरिबीले छिमलेका कारण रोल्पाबाट उखेलिएको उहिल्यै हो। हातमुख जोड्नकै लागि दाङको बिजौरी झरेका यिनले रोगले थल्याउला, उपचारमा सर्वस्व गुम्ला र बाँच्नकै लागि अरूसँग याचना गर्नुपर्ला भनेर सायदै कल्पना गरेका थिए। बालाजु वनस्थलीको यस तहरोमा मासिक 8000 भाडा तिरेर डायलासिसको भरमा प्राण अल्झाइरहेका चन्द्रबहादुरलाई हेर्दा यस्तो लाग्छ मुटुको ढुकढुकीले मृत्युका दिन गनिरहेको छ। यो हालतमा भएको बेला मलाई अनुभव के आउँछ भनेपछि गरिब भएर जन्मिनु भन्दा नजन्मिनु बेस। 2068 तिर हातगोडा सुन्निने, मुख फुल्ने लक्षण देखिएका थिए। 2071 मा परीक्षण गर्दा मृगौलाले काम गर्न छाडेको देखियो। त्यस यता नियमित डायलासिस गराउनु परेको छ। सातामा 3 पटकसम्म डायलासिस गर्नुपर्ने यिनले 2 पटकसम्म त निशुल्क पाउँछन्। तर औषधि मुलो किन्दा किन्दा घरखेत निख्रिसकेको छ। प्रत्यारोपण गर्न नमिल्ने होइन, तर 35 लाख उपचारमै सकेका यिनका थाप्लामा 12 लाख ऋण पुगिसकेको छ। त्यसमाथि मृगौला दिने दाता पनि छैन। बसोबास भन्दा बास बस्ने बसेरो भन्दा अरू केही छैन। सबै स्वाहा भइसक्यो। अब के गर्ने? अब रोल्पा जिल्लामा पहाडी क्षेत्रमा बसिया मान्छे अब एक त्यहाँको जग्गा कस्तो हुन्थ्यो अनि त्यहाँको जग्गा कतिमा बिग्थ्यो। तेल पनि भुट्यो, बेचबिखन गरेर उपचार गरेर खाइयो भनौँ। त्यसले नपुग्यो र अब कति ऋण भइसक्यो। के गर्नु? उपचारमा सर्वस्व सिद्ध्याउनेमा सर्लाहीका दलवीर सार्की पनि पर्छन्। 2073 को सुरुबाटै रोगले गाँजेका यिनी पनि चन्द्रबहादुर बस्दै आएको तहरामै आइपुगेका छन्। यही छानामुनि 12 मृगौला पीडित छन्। शरीरले फरक फरक दुखाइ महसुस गरे पनि व्यथा साझा छन्। उपचार गर्दा गर्दा घरखेत भएको विदारक अनुभूति साझा छ र निष्कर्ष समेत साझा छ। गरिबीमाथि रोग नथपियोस्। रोग लागेपछि बाँच्न भन्दा मर्न सजिलो छ। अहिले डायलिसिस चाहिँ निशुल्क गरिदिएको छ। औषध सबै आफैले किनेर खान्छ भनेको। अब पैसा पनि छैन। अब पैसा पनि सिद्धि होइन। अब कति पैसाले अब अलिकति पुँजीपति भए पो बेच्दाखेरि हुन्छ भन्नु छैन। अब जहाँ अब घर घाडी मात्रै बाँकी छ।
यो त सहरमा आश्रित दिन दुखीहरूको पीडा भयो। दूरदराजका गाउँ बस्तीका पीडा झन् विदारक छन्। त्यस्तै पात्र हुन् बाजुरा खप्तड छेडीदह गाउँपालिकाकी सुन्तला बुढा। 12 वर्ष अघि घाँस काट्न रुख चढ्दा लडेर उनको मेरुदण्ड भाँचियो। त्यति बेला परिवारले ऋण काटेर जसोतसो अपरेसन गर्यो। पैसाको जुगाड हुन नसक्दा पिठ्यौँमा राखिएको रड निकाल्न सकेका छैनन्। चिकित्सकले उहिले रड निकाल्न भनेका थिए। आम्दानी र बेचबिखनको कुनै उपाय नभएका उनीहरूले थप उपचार गरून् कसरी? नियमित औषधि त परै जाओस्, व्हिलचेयर समेतको जुगाड गर्न नसक्दा घिस्रिएरै घरभित्र बाहिर गरिरहेकी छन्। राज्यको ढुकुटीमा पहुँच नभएकाहरू उपचार गर्दा गर्दै कसरी निख्रिन्छन्? निमुखाहरूको के हविगत हुन्छ भन्ने उदाहरण उदयपुर कटारीका हर्कबहादुर राई पनि हुन्। बनीबुतो गरेर परिवार पाल्दै आएका राई अहिले ओछ्यानमै थला परेका छन्। घाँस काट्दा काट्दै ढलेका राईको उपचारमा 4 लाख सकियो। 3 लाख अझै ऋण छ। थप उपचार गर्ने क्षमता नभएपछि गाउँ फर्काइएका उनलाई बोकेरै भित्र बाहिर गर्नुपर्छ। 5 छोरी र श्रीमती समेतका अभिभावक थला पर्दा परिवार सहाराविहीन भएको छ। घरको चुल्है बल्न छाडेको छ। सरकारबाट कुनै यस्तो खालको व्यक्तिहरूलाई चाहिँ बिमारहरूलाई निःशुल्क उपचार हुन्छ भन्ने एउटा कहानीहरू जस्तो सुनिराखेको थिएँ। तर अहिले गएर मैले त्यो पाउन सकेको छैन, पाउन बाध्य भइनँ। त्यति नभएर नगरबाट यसो अलिकता हुन्छ भनेर चाहिँ भनेको थिएँ। त्यो पनि हरेकका कागजातहरू हस्पिटलको डकुमेन्टहरूको फोटोकपी गरेर चाहिँ ल्याएर पेस गर्नुपर्छ भन्ने कुराहरू भयो। त्यो पनि गराएँ, तर अहिलेसम्म मैले त्यो पनि पाउन सकिनँ। शासन र सत्तामा रहेकाहरू, त्यहाँसम्म पहुँच भएकाहरू राज्यकै खर्चमा विदेशका महँगा अस्पतालसम्म पुग्छन्। तर यही देशमा विपन्न नागरिक औषधि मूल्य समेत गर्न नपाएर छटपटिरहेका छन्। मृत्युको दिन गनेर बसिरहेका छन्। देशको यही 2 थरी तस्बिरले संविधानमा उल्लिखित समाजवादमाथि निर्मम व्यङ्ग्य गरिरहेको छ। क्यामेरामा रिकेश सिंहका साथ बाजुराबाट मदन विक, उदयपुरबाट अभिमन्यु लामिछानेको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके। जीवनयापन, खानपान, वंशाणुगत लगायत कारण मुटु, क्यान्सर, मृगौला, मधुमेह लगायतका नसर्ने रोग सुसुप्त महामारी जसरी बढिरहेको छ। रोकथामका लागि व्यक्ति पनि आफै सचेत नहुँदा यो समस्या सरुवा रोगभन्दा भयानक समस्या बन्दैछ। यस्तै रोगका कारण मृत्युदर समेत उच्च बनिरहेको छ। विश्व स्वास्थ्य संगठन र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 3 वर्ष अघि गरेको अध्ययनले नेपालमा 71% मृत्युको कारण नसर्ने रोग बनेको छ। त्यसैको अघिल्लो वर्ष मात्र 66% मृत्युको कारण नसर्ने रोग देखिएको थियो। 1 वर्षमै 5%ले बढेको देखाउने यो आँकडा वास्तवमा झस्काउने खालको छ। विज्ञहरू भन्न थालेका छन् कि अब नसर्ने रोगको समस्या महामारीकै रूपमा बढ्दैछ, जसमा सबैभन्दा बढी मृत्यु मुटुरोगका कारण भएको छ। पछिल्लो अध्ययन अनुसार मुटुरोगका कारण 24%ले ज्यान गुमाइरहेका छन् भने 11%को ज्यान क्यान्सरले लिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 5900 व्यक्तिको हेमोडायलिसिस भइरहेको छ। यी सबै मृगौला रोगी हुन्। वर्षेनी 3000 नयाँ मृगौला रोगी थपिने गरेको सरकारी तथ्याङ्क छ। हाल झण्डै 40,000 क्यान्सर रोगी देशमा छन्, जसमध्ये सरकारले दिने 1 लाखसम्मको सहयोग लिने 15,200 छन्। विश्व स्वास्थ्य संगठनले नेपालको जनसङ्ख्याको 10% अर्थात् 30 लाख व्यक्तिमा मुटुरोगको समस्या रहेको देखाएको छ भने 1%ले जन्मजात रूपमा यो समस्या लिएर आउँछन्। धुम्रपान, मद्यपान पनि बढिएको छ। त्यसपछि मान्छे हिँड्ने ठाउँमा साधन प्रयोग गर्छन्। कुनै पनि काम आफू आफै गर्नुभन्दा पनि यान्त्रिकीकरण भएको छ। त्यसकारणले बसाइ धेरै भइरहेछ। त्यसको र मान्छेको अहिले अब हामी जुन मालन्युट्रिसन भन्छौँ नि, मालन्युट्रिसन भनेको त कम खानाले पनि मालन्युट्रिसन हुन्छ, धेरै खानाले पनि मालन्युट्रिसन हुन्छ। त्यसकारणले त्यो पनि धेरै मतलब खाना धेरै, काम कम, जसले गर्दाखेरि ब्लड प्रेसर बढिरहेछ। हाम्रो यो के भन्छ यो चिनीको बढिरहेछ। सरकारले विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका अनुसार विपन्न नागरिकलाई 8 प्रकारका रोगमा 1 लाख रुपैयाँसम्म सहयोग गर्छ, जसमा मुटु, मृगौला, क्यान्सर, पार्किन्सन, अल्जाइमर, स्पाइनल इन्जुरी, हेड इन्जुरी, सिकलसेल एनिमिया लगायतका रोग छन्।
यसैका लागि स्वास्थ्य मन्त्रालयले वर्षमा 2 अर्ब 50 करोड रुपैयाँ खर्च गर्छ। वडा कार्यालयको सिफारिस, अस्पताल र चिकित्सकको सिफारिस, नागरिकताको प्रतिलिपि लिएर विपन्न नागरिकले 1 लाखसम्मको उपचार खर्च दावी गर्न पाउँछन्। यस्तो राहत वितरण गर्न काठमाडौँका वीर, त्रिवी शिक्षण र पाटन अस्पताल सहित देशभरका 80 सरकारी र निजी अस्पताल तोकिएको छ। गएको 8 महिनामा मात्र 29,400ले यस्तो सुविधा लिएका छन्। क्यान्सरमा चाहिँ सबैभन्दा धेरै बिरामीहरूले चाहिँ सेवा लिएको देखिन्छ यहाँ हाम्रो डाटाबाट हैन। त्यसमा चाहिँ हाम्रो 15,187 जना बिरामीहरूले चाहिँ गएको वर्ष 77-78 अहिलेसम्मको भनौँ न त्यति चाहिँ सेवा लिएको देखिन्छ। तर खर्चको हिसाबले कुरा गर्दाखेरि चाहिँ फेरि डायलासिसमा चाहिँ धेरै खर्च भएको देखिन्छ हैन। बिरामीको सङ्ख्या थोरै भए तापनि, किनभनेदेखि डायलासिसमा चाहिँ यति अमाउन्ट भनेर भन्ने तोकिएको हुँदैन, तर हप्ताको 2 चोटि मिनिमम चाहिँ उसले गर्न पाउनुपर्छ उसको अवस्था अनुसारले। पहिलोमा क्यान्सर, दोस्रोमा डायलासिस सेवा लिने हैन, अनि तेस्रोमा चाहिँ मुटुको रोग देखिन्छ। खानपान र जीवनशैलीका कारण 40 वर्ष माथिका व्यक्तिमा नसर्ने रोगको समस्या बढी देखिएको छ। स्वास्थ्य सेवाको सीमितता र आर्थिक तथा चेतनाको अभावले धेरै बिरामी अझै उपचारको पहुँच र दायरामा आएका छैनन्। क्यामेरामा सबिन महर्जनका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। एकातिर आर्थिक अवस्था कमजोर भएकाहरू सामान्य औषधोपचार नपाएर जीवनको आस मार्न अभिशप्त छन् भने अर्कातिर शासन सत्ताको पहुँचमा भएकाहरूले ढुकुटीको दोहन गरेको गरेछन्। राज्यको तलब भत्ता खाने मात्र होइन, सेवाबाट निवृत्त भइसकेपछि पनि ढुकुटीमा तर मार्न छाडेका छैनन्। गएका 8 महिनामा मात्रै 3 करोड 27 लाख रुपैयाँ उपचार खर्चका नाममा मन्त्री परिषदको निर्णयबाट सीमित पहुँचवालालाई बाँडिएको छ। चालू आर्थिक वर्षमा राज्य कोषबाट सबैभन्दा बढी उपचार खर्च बुझ्नेमा एकीकृत समाजवादीका नेता झलनाथ खनाल छन्। खनालले 58,50,000 रुपैयाँ बुझेका छन्, जबकि राज्य कोषबाट यसरी अनुदान लिएर उपचार गराउनु पर्ने अवस्थामा छैनन्। जुम्ला छायानाथ नगरपालिकाका राजबहादुर शाही र गुठी चौरका पदम बुढाले 7 लाख बुझेका छन्। उनीहरूले पनि पहुँचकै आधारमा यो रकम पाएका हुन्। झापाका बोध प्रसाद घिमिरेले 10 लाख रुपैयाँ बुझेका छन् भने 2078 साउन 21 को मन्त्री परिषदको बैठकले रघुजी पन्त समेत 3 जनालाई 27 लाख निकासा दिने निर्णय गरेको छ। मोरङका जीवन कुमार राईले पनि त्यसै गरी 3 लाख बुझेको मन्त्री परिषदको निर्णयमा देखिन्छ। यता गुरु धम्मावतीले पनि 46,000 आर्थिक सहायता बुझेको देखिन्छ भने पूर्व मन्त्री प्रदीप नेपालले 14 लाख रुपैयाँ उपचार खर्चका नाममा हात पारेका छन्। पूर्व राष्ट्रपति रामवरण यादवले उपचार खर्चकै लागि भनेर 10 लाख बुझेका छन्। उनलाई 2078 कार्तिक 8 को मन्त्री परिषद बैठकले खर्च दिने निर्णय गरेको हो। बागमती प्रदेश प्रमुख यादवचन्द्र शर्माले पनि उपचार खर्चकै नाममा 1,29,000 पाएका छन्। त्यस्तै रामबहादुर साउद समेत 12 परिवारले उपचार खर्च शीर्षकमा 59 लाख बुझेका छन्। 2078 मङ्सिर 16 को मन्त्री परिषदले फेरि प्रदीप नेपाल सहित 3 जनालाई 32 लाख दिने निर्णय गरेको छ। गत कार्तिक 22 गतिको मन्त्री परिषद बैठकले अर्जुन खड्का सहित 3 जनालाई 14 लाख र धनबहादुर कटुवाल समेतलाई 10 लाख दिने निर्णय गरेको छ। गत मङ्सिर 2 मा मन्त्री परिषदले ज्ञानबहादुर रोकाया समेत 2 जनालाई 8 लाख दिने निर्णय गरेको छ भने मङ्सिर 13 गते नातिबाबु खड्कालाई 5 लाख दिएको छ। कृष्णबहादुर केसीले 30 लाख, सत्यराज भण्डारी समेतले 27 लाख र सङ्खुवासभा खादबारीका कमला श्रेष्ठले 3 लाख बुझेको सरकारी अभिलेखमा खुलेको छ। उनीहरू पहुँचवाला थिएनन् भने मन्त्री परिषदसम्म यो प्रस्ताव कसरी पुग्यो भन्ने प्रश्न स्वत उठ्छ। किनभने सरकारबाट 1 पैसा सहयोग नपाएका कैयौं बिरामी घातक रोगको उपचार नपाएर तडपिएका छन्। यति हेरिसकेपछि तपाईहरूलाई पनि लाग्यो होला कलाकार प्रकाश सपुतले ठिकै भनेछन्। 4 किल्लाको माटो पनि टाटा बाठाकै लागि भएको छ, अर्थात् भुइँतहका नागरिकका लागि राज्य भनेको कर तिर्नका लागि मात्रै भएको छ। सेवा त उही पहुँचवाला र टाटा बाठाको लागि मात्र रहेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो,
गठबन्धनसहित सबै दल एकातिर लागे पनि चुनावमा एमालेलाई हराउन नसक्ने अध्यक्ष केपी शर्मा ओलीको दावी कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 34% र गलतको पक्षमा 66% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, निश्चित व्यक्तिलाई मन्त्री परिषदबाट निर्णय गरी उपचार खर्च दिने परिपाटी कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सत्तामा बसेर शक्तिको दुरुपयोग गरिरहन नसक्ने बताएका छन्। युक्रेनको छिमेकी राष्ट्र पोल्यान्ड पुगेका राष्ट्रपति बाइडेनले युक्रेनमाथिको आक्रमण मस्कोका लागि रणनीतिक रूपमा असफल भएको दावी गरे। पुटिनको बर्बरता विरुद्ध विश्व नै एक भएर उभिएको उल्लेख गर्दै बाइडेनले रुसले युक्रेनमाथि विजय हासिल गर्न नसक्ने बताए। उनले पोल्यान्डमा रहेका युक्रेनी शरणार्थीलाई भेटेर सहानुभूति व्यक्त गरेका छन्। पोल्यान्डमा करिब 20 लाख युक्रेनी शरणार्थी छन्। रुसले भने बाइडेनको अभिव्यक्तिको खण्डन गरेको छ। आफ्ना जनताको मतको उपेक्षा गर्दै अधिकार अमेरिकालाई नभएको भनी रुसले आक्रोश व्यक्त गरेको छ। नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्डको स्थानीय क्लब चोनबुरीसँग पराजित भएको छ। आज चोनबुरी मैदानमा भएको खेलमा नेपाल 3-1 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 1-0 ले पछि परेको नेपालले दोस्रो हाफमा थप 2 गोल खाँदा 1 गोल फर्काउन सक्यो। नेपालका लागि दर्शन गुरुङले 83औं मिनेटमा गोल गरेका थिए। नेपाल बिहीबार थाइल्यान्डको राष्ट्रिय टोलीसँग 2-0 गोलले पराजित भएको थियो। नेपालले एएफसी एशियन कप छनौटको तेस्रो चरणको खेलको तयारी स्वरूप थाइल्यान्डमा 2 मैत्रीपूर्ण खेल खेलेको हो। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। शेयर बजारमा आज दोहोरो अङ्कको गिरावट आएको छ। बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने निर्णयपछि खुलेको पहिलो कारोबार दिन नेप्से 41.41 अङ्कले घटेर 2572.26 अङ्कमा झरेको छ। बीमा कम्पनीको शेयरको माग धेरै भए पनि बाँकी कम्पनीको बिक्री चाप बढेकाले नेप्से दबावमा परेको हो। नेप्से घटे पनि 25 कम्पनीको शेयर मूल्य बढेको छ, जसमध्ये 16वटा बीमा कम्पनी हुन्। आज 166 कम्पनीको शेयर मूल्य घटेको छ। निर्जीवन बीमा बाहेकका सबै समूहका सूचक घटेका छन्। बिक्री चाप बढेकाले 4 अर्ब 98 करोड 95 लाख रुपैयाँको शेयर किनबेच भयो। लगानीकर्ताको सम्पत्ति आज एकै दिन 59 अर्बले घट्यो। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच मुलुकभित्र आन्तरिक र बाह्य लगानी प्रवर्धनमा सहकार्य गर्ने समझदारी भएको छ। अर्थमन्त्री एवं बोर्डका उपाध्यक्ष जनार्दन शर्माको उपस्थितिमा बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र महासंघका अध्यक्ष शेखर गोल्छाले आज समझदारी पत्रमा हस्ताक्षर गरे। समझदारी अनुसार महासंघको सचिवालयमा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सहायता कक्ष स्थापना गरिनेछ। सहायता कक्ष सञ्चालनमा बोर्डले प्राविधिक सहयोग गर्नेछ। यस्तै महासंघले देशको आवश्यकता अनुसार परियोजनाको पहिचान तथा अन्तर्राष्ट्रिय लगानीकर्ता खोजीमा बोर्डलाई सहयोग गर्नेछ। अर्थमन्त्री शर्माले सार्वजनिक ऋण थेगी नसक्नु गरी बढेकाले अब परियोजनाले नै बेहोर्ने गरी ऋण लिनुपर्ने बताएका छन्। चुनाव नजिकिएपछि दल र तिनका नेताहरू बीच अनेक खालका आरोप प्रत्यारोप चलेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने लगातार निर्वाचन आयोगलाई तारो बनाइरहेका छन्। यो प्रसङ्ग गौतम रेग्मीबाट। निर्वाचन आयोगमाथि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आक्रमण गर्न छोडेका छैनन्। उनले आज बसेको पार्टीको स्थायी कमिटी बैठकमा पनि चुनाव चिन्हको रङलाई लिएर आयोगको आलोचना गरे। उनले आयोगले कांग्रेसको चुनाव चिन्हलाई बल पुग्ने गरी निर्णय गरेको र आपत्ति जनाउँदै त्रुटि सच्याउन किन तयार नभएको भनेर प्रश्न गरे। त्यति मात्र होइन, उम्मेदवारी दर्ताका लागि 2 दिनको समय छुट्याइनुलाई ओलीले सत्तासँग आयोगको साठगाँठ भनेका छन्। यसमा हामीले आपत्ति जनाउनु पर्दछ। निर्वाचन आयोगका यस्ता प्रकारका क्रियाकलापहरूप्रति हामीले खेद व्यक्त गर्नुपर्छ र आपत्ति जनाउनुपर्छ। निर्वाचन आयोगले यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन सुहाउँदैन र आपत्ति जनाउँदै बल्ने चाहिँ किन गर्छ?
सत्तापक्षीय फाइदाका लागि निर्वाचन आयोग अनुचित कुरामा अडान लिएर किन सही कुरा गर्न र त्रुटि सच्याउन किन तयार निर्वाचन आयोग तयार। अर्को कुरा, मनोनयन दर्ता गर्नका लागि 2 दिन दिने न पहिले प्रचलन थियो, कहिले पनि थिएन। पहिले साधन स्रोतहरू हवाई यातायात, हेलिकप्टर, बाटाको यातायात, गाडी सुविधा वा अन्य आइटी सम्बन्धी सुविधाहरूको धेरै कमजोर अवस्था भएको बेला वा अभाव भएका अवस्थाहरूमा पनि एकै दिन मनोनयनका लागि एकै दिनको समय दिन्थ्यो। यसपल्ट सत्ता गठबन्धनको द्वन्द्व मिलाउनका लागि सत्ता गठबन्धनसँगको मागमा सत्ता गठबन्धनसँगको समझदारीमा 2 दिन दिइएको। यो बुझ्दैन प्रतिपक्षले भन्ने ठानेको छ भने हामीले विनम्रताका साथ निर्वाचन आयोगलाई भन्नुपर्छ, हामी त्यतिको चाहिँ बुझ्छौँ। राजनीतिक दलका नेतामा पदमा दोहोरिने लाभ लोभ केन्द्रदेखि स्थानीय तहसम्मै छ। यसमा कुनै दलका नेता अछुतो छैनन्। लाभको पदमा जीवन नै बिताउने नेताहरू हरेक दलमा छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले यो विकृतिप्रति आज सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घले आज काठमाडौँमा गरेको कार्यक्रममा तिमल सिन्हाले राजनीतिक दलमा मूल्याङ्कन प्रणाली नै नरहेको तथा देश विकासका लागि भन्दा सुख सयल र धन कमाउन लागि पदमा पुग्ने विकृति मौलाएको बताएका छन्। अफिसमा गएर काम गरेका छौँ, घडी हेरेर सेवा गरे आज 5 बज्यो, 5 के को लागि मात्रै 6 किन बज्दाखेरि त्यहाँ काम नगर्ने? के पढे लेखेको सचेत नागरिक होइन? 5 बजे बन्दै गरेर हिँड्नुपर्छ? आजको फाइल सकेर जाउँ भन्न हुँदैन? देश बनाउने जिम्मा राजनीति गरेर भाषण गऱ्यो भने त्यसको मात्रै हुन्छ? त्यो जागिर खाए बापत मैले गर्ने काम के हो? त्यहाँ हामीले सोच्नुपर्छ कि पर्दैन? म राजनीति गरे बापत हिजो जेलनेल खाएँ, अरू मसँगका मारी म यहाँ आएँ, यसकारण म अध्यक्ष हुने? अनि मैले मेरो परिवार त्यो साउँ ब्याज हिसाब गरेर 3 पुस्ताको लागि जोड्नको लागि हुने? देशको प्रधानमन्त्री अझै धेरै कति पटक भइरहने? अहिले हेऱ्यो भने लामो समय अथवा धेरै पटक प्रधानमन्त्री हुनुभएका फेरि पनि अब अहिले हेर्दा पनि आउने चुनावमा अर्को नयाँ प्रधानमन्त्रीको लागि अपेक्षा गर्छ कि भन्दा दोहोरिने अपेक्षाका पात्रहरू धेरै हुन सक्नुहुन्छ। किन? कतिपटक किन हुने? मैले गर्ने काम बाँकी रहे, म यो समाजलाई मेरो पालिकालाई म यस्तो बनाउँछु भन्ने कुरो अठोट गर्ने कि नगर्ने? न त के अर्थ हुन्छ दोहोरिएर? हाम्रा पार्टीहरूको तरिका के छ? हाम्रा जनप्रतिनिधि आफ्ना पार्टीले पठाएको प्रतिनिधिको त मूल्याङ्कन पार्टीले गरे हुन्थ्यो नि। कुन पार्टीले चाहिँ नि जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा कति गरे भनेर समीक्षा र मूल्याङ्कन गरेका छ? कतार विश्वकप 2022मा युरोपेली राष्ट्रका लागि 3 स्थान बाँकी छ। युरोपबाट 10 राष्ट्रले आफ्नो स्थान सुरक्षित गरिसकेका छन्, तर यस वर्षको विश्वकपमा केही स्टार खेलाडी नहुन सक्छन्। युरोपबाट 3 राष्ट्रसहित थप 11 राष्ट्र कतार विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धामा छन्। नर्थ म्यासिडोनियाले खेलको इन्जुरी समयमा युरोपियन च्याम्पियन इटलीलाई स्तब्ध बनायो। इटली विश्वकपको प्रतिस्पर्धाबाट बाहिरियो। केही स्टार खेलाडी सम्मिलित राष्ट्र विश्वकपमा स्थान बनाउन प्लेअफमा प्रतिस्पर्धा गरिरहेका छन्। प्लेअफमा देखिएको समीकरणले केही स्टार खेलाडी कतार विश्वकप 2022मा नदेखिने सम्भावना बढेको छ। युक्रेनमाथि आक्रमण सुरु गरेपछि 2018को विश्वकप आयोजक राष्ट्र रुसलाई फिफाले विश्वकप छनौट खेल्न रोक लगायो। रुस छनौटबाट अयोग्य भएपछि पोल्यान्डलाई प्लेअफ खेलमा बाइदियो। युक्रेन र स्कटल्यान्ड विरुद्धको प्लेअफ जुनसम्मका लागि स्थगित गरिएको छ। यी 2 राष्ट्रले छनौटको अन्तिम खेलमा स्थान बनाउन लामो प्रतीक्षा गर्नुपर्नेछ। तर केही स्टार खेलाडी सम्मिलित राष्ट्र विश्वकपमा स्थान बनाउन प्लेअफमा प्रतिस्पर्धा गरिरहेका छन्। प्लेअफमा देखिएको समीकरणले केही स्टार खेलाडी कतार विश्वकप 2022मा नदेखिने सम्भावना बढ्दो छ। त्यसमध्येका एक हुन् 37 वर्षीय क्रिस्टियानो रोनाल्डो। उमेरका कारण पनि रोनाल्डोका लागि यो विश्वकप अन्तिम हुन सक्छ। तर त्योभन्दा पहिले पोर्चुगलले प्लेअफको अन्तिम खेल नर्थ म्यासिडोनियालाई पराजित गर्नुपर्नेछ। पोर्चुगल र म्यासिडोनिया बीचको खेल मङ्गलबार राति हुनेछ। समूह चरणको अन्तिम खेलमा सर्बियासँग खेलको अन्तिम मिनेटमा 2-1 गोलको हार बेहोरेपछि पोर्चुगल प्लेअफमा
पुगेको थियो। सोझै विश्वकपमा छनौट हुने अवसरबाट बाहिरिएपछि त्यति बेला रोनाल्डोका आँखा रसाएका थिए। त्यसैले स्टार खेलाडी सम्मिलित पोर्चुगल बिनाको विश्वकप धेरै समर्थकका लागि अकल्पनीय हुन सक्छ, जहाँ रोनाल्डोसँगै युरोपियन फुटबलका स्टार खेलाडी ब्रुनो फर्नान्डिस, रुबेन डायास, जोआओ कान्सेलो, बर्नान्डो सिल्भा, डिएगो जोटा जस्ता खेलाडी हुने छैनन्। तर पोर्चुगलको कतार पुग्ने बाटो कठिन छ। यस्तै अर्का स्टार हुन् पोल्यान्डका स्ट्राइकर रोबर्टो लेवान्डोस्की। 2021 को उत्कृष्ट फिफा पुरुष खेलाडी घोषित उनीबाट आफ्नो राष्ट्रलाई विश्वकपमा छनौट गर्ने विश्वास गरिएको छ। तर प्लेअफको सेमिफाइनलमा बाई पाउँदै छनौटको अन्तिम खेलमा पुगेको पोल्यान्डले अब स्विडेनसँग खेल्नु पर्नेछ। छनौटमा 8 गोल गरेका 33 वर्षीय बायर्न म्युनिक स्ट्राइकर लेवान्डोस्कीका लागि अर्को बलियो टोली स्विडेन विरुद्ध त्यति सहज भने हुने छैन। 2018 को विश्वकपमा स्विडेन क्वार्टर फाइनल पुगेको थियो। शुक्रबार भएको खेलमा स्विडेनले अतिरिक्त समयमा चेक रिपब्लिकलाई 1-0 गोलले पराजित गर्दै पोल्यान्डसँगको भेट पक्का गरेको थियो। तर यस खेलमा स्विडेन पराजित भए स्ट्राइकर ज्लाटन इब्राहिमोभिच विश्वकपमा देखिने छैनन्। उनी विश्वकप सुरु हुनु अघि 41 वर्षको हुनेछन्, जहाँ उनी रोजर मिलापछि विश्वकप खेल्ने सबैभन्दा जेठो दोस्रो खेलाडी बन्नेछन्। तर पोल्यान्डसँगको छनौटको अन्तिम खेल हारे उत्कृष्ट स्ट्राइकर मध्येका एक ज्लाटन पनि कतार विश्वकपमा देखिने छैनन्। इब्राहिमोभिचले निलम्बनका कारण चेक रिपब्लिक विरुद्धको खेल गुमाएका थिए, तर उनी पोल्यान्ड विरुद्धको खेलमा फर्किने तयारीमा छन्। अफ्रिकी महादेशबाट 5 राष्ट्रले स्थान बनाउँदा बलिया 2 राष्ट्र इजिप्ट र सेनेगलले एक अर्का विरुद्ध प्रतिस्पर्धा गरिरहेका छन्। यी दुई मध्ये एक टोली बाहिरिने पक्का छ। यसको अर्थ इजिप्टमा रहेका स्टार खेलाडी मोहम्मद सलाह र सेनेगलका स्टार साडियो माने मध्ये एक विश्वकपमा नदेखिने पक्का छ। इजिप्टको घरेलु मैदानमा शनिबार राति भएको खेलमा सेनेगल 1-0 गोलले पराजित भएको छ। प्लेअफको दोस्रो लेग मङ्गलबार राति हुनेछ। अफ्रिकी महादेशबाट 5वटै राष्ट्रको टुङ्गो मङ्गलबार राति नै लाग्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ फिर्ता। बीआरआई अघि बढाउन नेपाल सरकार अनिच्छुक। ओली र दाहालले भने चीनकै अग्रसरता आवश्यक। स्थानीय निर्वाचनमा 1,77,33,000 मतदाताले भाग लिन पाउने। 4 वर्षमा 23 लाख थपिए। आयोगले तोक्यो 753 निर्वाचन अधिकृत। अधिकांश केन्द्रीय सदस्यले विपक्षमा मत राखे पनि कांग्रेस नेतृत्व गठबन्धन गरी छाड्ने अडानमा। केन्द्रीय समिति बैठक भोलि सक्ने तयारी। घातक रोग लागेका बिरामी बीच राज्यबाटै चरम विभेद। पहुँचहीनलाई अस्पताल पुग्नै कठिन। ढुकुटीमा शक्तिशालीको रजाई। जन्नाथ खनालले मात्र पाए 58 लाख। र कटार विश्वकपले विश्व फुटबलका 5 हस्ती गुमाउने सम्भावना प्रबल। 5 जनाको छिनोफानो पर्सि राति हुने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.